हेलो फ्रेंड्स, वेलकम टू सिविल इंजीनियरिंग ट्यूटोरियल्स। आज हामी ट्रान्सपोर्टेसन सेकेन्ड अन्तर्गत पेडेस्ट्रियन सिग्नल डिजाइन पढ्दैछौँ। यसमा के हो त यो एप्रोक्सिमेट एप्रोच अफ पेडेस्ट्रियन सिग्नल डिजाइन। अब यो अन्तर्गत हामीले यो न्युमेरिकल गर्दैछौँ। क्वेसन पढौँ है त। आइसोलेटेड सिग्नल विथ पेडेस्ट्रियन इंटीग्रेशन इज टू बी इंस्टॉल अन अ राइट एंगल इंटरसेक्शन। इंटरसेक्शन के छ त राइट एंगल छ विथ रोड ए 15 मिटर। रोड ए को विथ कति छ त? रोड ए को विथ 15 मिटर छ। त्यस्तै गरी रोड बी 12 मिटर विथ छ। भनेपछि यो अलिकति ठुलो छ, यो बी चाहिँ अलिकति सानो छ, 12 मिटर भयो। अरू क्वेसनमा के गिभन छ त? हेभिएस्ट भोल्युम पर आवर फर इच लेन अफ रोड ए एन्ड बी आर 300 एन्ड 250 भनेको एन ए भनेको 300, एन बी भनेको 250 भयो। रोड एमा यसको भेहिकलको नम्बर अफ भोल्युम पर आवर कति रहेछ त? 300। एक घन्टामा 300 वटा गाडी पास हुँदो रहेछ भने यो पोइन्टबाट बीमा कति हुँदो रहेछ? 250 वटा पास हुँदो रहेछ। यसको वेट पनि धेरै रहेछ, गाडी पनि पास अलि बढी हुँदो रहेछ है। अब एम्बर टाइम फर रोड ए एन्ड बी। एम्बर टाइम भनेको जुन येलो टाइम हुन्छ, ग्रीन रेड लाइट बल्छ, त्यसपछि ग्रीन लाइट बलेपछि के हुन्छ त? एकछिन येलो लाइट अनि रेड लाइट बल्छ नि हो। यो येलो लाइट भनेको के हो त? ग्रीन एम्बर टाइम भन्छ यसलाई। र यो चाहिँ क्वेसनमा 3 and 2 सेकेन्ड ए र बी को लागि दिएको छ। ट्राफिक लाइटमा जुन येलो लाइट बल्ने टाइम। अब यदि क्वेसनमा यो गिभन छैन भने हामीले निकाल्न सकिन्छ यो फरक। त्यो बेलामा के गिभन हुनुपर्छ त? यो स्पिड गिभन हुनुपर्छ। अहिले हामीसँग स्पिड दिएको छैन, यसको चाहिँदैन। यदि हामीलाई एम्बर टाइम दिएन भने स्पिड गिभन हुनसक्छ क्वेसनमा। यदि यो ए रोडमा हुने स्पिड, बी रोडमा हुने स्पिड, भेहिकल स्पिड दिएछ भने त्यसको आधारमा 50 किलोमिटरको लागि 3, यसको लागि 4, यतिको लागि 5 सेकेन्ड। यसरी हामीले एम्बर टाइम पनि यदि क्वेसनमा गिभन छैन भने यो रेन्जमा चाहिँ हामीले एज्युम गर्न सकिन्छ। अब हामीले सिग्नलमा रेड लाइट, ग्रीन लाइट र एम्बर लाइट कति बेरसम्म बल्न पर्छ? यहाँ सेफली यहाँको गाडी पनि पास होस् र यहाँको जुन पेडेस्ट्रियनको यो लाइन छ यो भनेको जेब्रा क्रसिङ हो। यो जेब्रा क्रसिङबाट यहाँको मान्छेहरू पनि सेफली पास होस्, यसको लागि चाहिँ हामीले राम्रोसँग प्रपर डिजाइन गर्न पर्यो। अब फर्स्टमा हामीले यो डिजाइन सुरु गर्नुभन्दा अगाडि कुनबाट सुरु गर्छौँ भन्दा हामीले यो पेडेस्ट्रियनहरू यो रोड क्रस गर्नको लागि लाग्ने स्पिड एज्युम गर्छौँ। युनिभर्सल्ली भने नि हुन्छ, सबै ठाउँमा 1.2 मिटर पर सेकेन्ड एज्युम गरेको हुन्छ। कुनै पनि पेडेस्ट्रियनको नर्मल एभरेज स्पिड भनौँ अथवा के भन्नुहुन्छ, वाकिङ स्पिड 1.2 मिटर पर सेकेन्ड हुन्छ। अब यसको स्पिड हामीलाई के थाहा भने भेलोसिटी भनेको डिस्टेन्स ट्राभल बाई टाइम टेकन। हामीलाई अब डिस्टेन्स भनेको यसको विथ 15 मिटर थाहा छ, भेलोसिटी भनेको 1.2 मिटर पर सेकेन्ड एज्युम गरेपछि टाइम भनेको के भयो त? क्लियरेन्स टाइम कति लाग्ने भयो त? टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी। डिस्टेन्स बाई भेलोसिटी गऱ्यो भने यो पेडेस्ट्रियनलाई यो रोड क्रस गर्न कति टाइम लाग्छ र यो पेडेस्ट्रियनलाई यो रोड क्रस गर्न कति टाइम लाग्छ, यसको स्पिड डिभाइड बाई डिस्टेन्स, डिस्टेन्स बाई स्पिड गरेर के आयो त? यो क्रस गर्न लाग्ने टाइम आयो। यो आइसकेपछि अब यो जुन रोड एमा जुन हामीले यहाँ जुन ट्राफिक सिग्नल राख्ने गर्छौँ, अब यो रोड एमा कति बेरसम्म रेड बल्न पर्छ त भन्दा यहाँ गाडीहरू रेड कति बेरसम्म बल्न पर्छ भन्दा मान्छेहरू हिँड्नुन्जेलसम्म, मान्छेहरू यहाँदेखि यहाँ पास हुन्जेलसम्म। अब यो अझै एउटा कन्सेप्ट के हुन्छ भन्दा सबैजना मान्छेहरू ट्याक्कै यहाँ बसिसकेको हुनाले कोही मान्छेहरूलाई यहाँबाट आउन अलिकति टाइम लाग्छ। यहीँ नजिक भएका जुन यो नजिक भएकोलाई आउनलाई ट्याक्क अनि रेड लाइट बल्ने बित्तिकै अब हामी हिँडौँ भनेर जुन यहाँ उभिरहेका मान्छेहरू अब यहाँ रेड लाइट बल्छ, गाडी रोक्यो, अब हामी हिँडौँ भने जुन जो रियाक्सन टाइम भन्नुहोस् अथवा के भन्नुहोस् होइन, ट्याक्कै त्यो मान्छेले आफ्नो स्पिड गेन गर्नुभन्दा अगाडि लाग्ने अगाडिको एडिसनल स्पिड छ, त्यो स्पिड भनेको 7 सेकेन्ड हुन्छ। 7 सेकेन्ड चाहिँ इनिसियल वाकिङ स्पिड हामीले एज्युम गर्नुपर्छ। एज्युम गरिसकेपछि अब मानिसहरू चाहिँ यहाँबाट सेफली क्रस गर्नको लागि लाग्ने टाइम भनेको यो क्लियरेन्स टाइममा 7 सेकेन्ड जोड्यौँ। अब यो जोडिसकेपछि हाम्रो के भयो त? यहाँ पेडेस्ट्रियनहरू सेफली क्रस गर्नु भनेको यसको रेड टाइम हो भनेपछि मिनिमम रेड टाइम अफ ए र मिनिमम रेड टाइम अफ बी आयो त? आयो होइन। क्लियरेन्स टाइम प्लस एडिसनल टाइम गरेर
रे टाइम आयो। रे टाइम आइसकेपछि अब हामीसँग के थाहा छ भन्दा रे टाइम भनेको ग्रीन टाइम प्लस एम्बर टाइम। यो भनेको यो म यहाँ बनाउँछु है। यो रोडमा सपोज यो रोड ए यो रोड बी, यो ए यो बी छ भने यो ए मा कति बेरसम्म रे टाइम हुन्छ भन्दाखेरि यो गाडीहरूको केसमा गाडीहरू कति बेरसम्म रोकिन्छ भन्दाखेरि यहाँ जबसम्म गाडी पास भइरहन्छ त्यति बेरसम्म, यहाँ ग्रीन टाइम हुन्जेलसम्म प्लस एम्बर टाइम भनेको नि यहाँ जुन यो सिग्नल छिरिसकेछ नि यो क्रस हुने टाइम एम्बर टाइम हैन। यो रेड टाइम ग्रीन टाइम प्लस बी को ग्रीन टाइम प्लस एम्बर टाइम हुन्जेलसम्म त यहाँ गाडी हिँड्न पाउँदैन, नत्र त एक्सिडेन्ट भइहाल्यो हैन। यो टाइम भनेको चाहिँ रेड टाइम अफ ए भन्यो ग्रीन टाइम प्लस एम्बर टाइम अफ बी भयो। यो बुझ्यो भने अब हामीले यहाँबाट ग्रीन टाइम निकाल्नलाई रेड माइनस एम्बर गर्न पाइयो। रेड टाइम अफ ए यो जोडेको वाला 19.5 माइनस एम्बर टाइम अफ बी, यो गरेर के आयो त मिनिमम ग्रीन टाइम। अब मिनिमम रेड टाइम आइसकेपछि मिनिमम ग्रीन टाइम पनि आयो हैन। अब यो आइसकेपछि अब हामीसँग के छ भन्दा ट्राफिक एट ए मा धेरै छ, भोल्युम धेरै छ भनेपछि हाम्रो के एउटा एप्रोच भोल्युम कन्सेप्टले के भन्छ भन्दा जहाँ धेरै भोल्युम छ त्यसलाई चाहिँ ग्रीन टाइम बढाउन पर्छ हैन। ए मा बढी छ भने ए मा बढाउनु पर्छ। इफ अहिलेको क्वेसनमा एनबी इज ग्रेटर देन एनए भइदिएको भए चाहिँ हामीले जीबी बाई जीए इक्वल्स टु एनबी बाई एनए गर्नु पर्थ्यो। अब अहिले चाहिँ एनए ठुलो भयो, त्यही भएर यसरी चाहिँ यो रेसियो आधारमा यो जीबी भनेको जुन अहिले भर्खर रिसेन्टली निकाल्यौँ 17.5 यो युज गरेर हामीले के गर्छौँ त ग्रीन टाइमलाई इन्क्रिज गर्छौँ भनेपछि अब ग्रीन टाइम पनि आयो। जुन अघिको मिनिमम ग्रीन टाइम भयो अब चाहिँ एप्रोच भोल्युम अनुसारले यसलाई इन्क्रिज गरेको ग्रीन टाइम आयो। यो आइसकेपछि अब टोटल साइकल लेन्थ भनेको ग्रीन टाइम एम्बर टाइम रेड टाइम हो, यो थाहा छ हैन। एउटा कम्प्लिट साइकल भनेको सुरुमा ग्रीन हुन्छ, त्यसपछि एम्बर हुन्छ, त्यसपछि रेड अनि फेरि ग्रीन, यो कम्प्लिट साइकल। अब ग्रीन एम्बर अनि रेड भनेको अघि भर्खरै भनिसक्यौँ ग्रीन प्लस एम्बर हैन त। रेड टाइम भनेको ग्रीन टाइम अफ बी प्लस एम्बर टाइम अफ बी। यो कन्सेप्टको आधारमा हामीले के भयो त यो 43.5 सेकेन्ड आयो। यो भनेको के हो त ग्रीन टाइम प्लस एम्बर टाइम भनेको अघि भर्खरै निकालेको यो 21 सेकेन्ड अनि एम्बर टाइम भनेको क्वेसनमा गिभन छ 3 and 2 सेकेन्ड छ, त्यही अनुसारले के भयो 21 अनि एम्बर टाइम यसको 3 अनि फेरि यसको रेड टाइम भने ग्रीन टाइम अफ बी प्लस एम्बर टाइम अफ बी। ग्रीन टाइम अफ बी 17.5 प्लस एम्बर अफ बी भनेको 2 सेकेन्ड छ, यो ल्याएर जोड्यौँ। यसपछि टोटल साइकल लेन्थ हाम्रो आयो। टोटल साइकल लेन्थ सुरुमा 43.5 थियो, अब हामीले के गर्यौँ त यसलाई इन्क्रिज गरेर 45 बनायौँ किनभने 0.5 को त सेकेन्ड अलि ज्यादा भयो नि त, त्यही भएर। अब यो साइकल लेन्थलाई अलिकति बढाउने बित्तिकै हाम्रो के भयो त ग्रीन टाइम पनि बढाउनु पर्यो किनभने हामीले यो टोटल साइकल लेन्थ बढायौँ। टोटल साइकल लेन्थ बढ्ने बित्तिकै ग्रीन टाइम पनि बढ्न पर्यो, त्यही भएर करेक्टेड ग्रीन टाइम यो कति हो 43 बाट 45 गएको भनेको 1.5 सेकेन्ड इन्क्रिज गऱ्यौँ, त्यो 1.5 सेकेन्ड। यो भनेको चाहिँ करेक्टेड टाइम फर ए भनेको जीए प्लस एनए बाई एनए प्लस एनबी, यो चाहिँ फर्मुलै जस्तो हो र यो फर्मुला युज गरेर हामीले करेक्सन गर्छौँ 1.5 सेकेन्डलाई ए र बीलाई। भनेपछि अब के भयो त फाइनल ग्रीन टाइम दुईटाको आयो। फेरि फाइनल ग्रीन टाइम आइसकेपछि अब रेड टाइम पनि करेक्सन गर्नु पर्यो। हामीले यहाँ करेक्सन नगरेको भए यति पार्ट चाहिँ आउँथेन। यदि सपोज यहाँ ट्याक्कै 45 आएको भए यो पार्ट चाहिँ हामीले गर्न पर्थेन, अब गर्नु पर्यो किनभने यसलाई हामीले इन्क्रिज गऱ्यौँ, यतिको डेसिमलमा छोड्ने कुरा आएन। यो इन्क्रिज गरेपछि ग्रीन टाइम इन्क्रिज गर्नु पर्यो, ग्रीन टाइम इन्क्रिज गरेपछि के भयो त रेड टाइम पनि फेरि इन्क्रिज गर्नु पर्यो ग्रीन प्लस एम्बरकोमा, यो करेक्टेड टाइम हालेर गर्नु पर्यो। भनेपछि सुरुमा के गऱ्यौँ त हामीले पेडेस्ट्रियनको लागि सुरुमा क्लियरेन्स इन्टरभल निकाल्यौँ भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाई टाइम गरेर। यहाँबाट डिस्टेन्स आउने बित्तिकै त्यसमा प्लस इनिसियल टाइम 7 सेकेन्ड गऱ्यौँ। त्यो भनेको के आयो त सुरुमा मिनिमम रेड टाइम आयो। मिनिमम रेड टाइम आइसकेपछि मिनिमम ग्रीन टाइम निकाल्यौँ रेड टाइमको फर्मुलाबाट, आर इक्वल्स टु ग्रीन टाइम प्लस एम्बर टाइम। एको केसमा बी युज गरेर ग्रीन टाइम पनि आएपछि अब फेरि त्यो ग्रीन टाइमले चाहिँ भएन, हामीले किन एप्रोच भोल्युम कन्सेप्टबाट इन्क्रिज गर्न पर्यो। फेरि करेक्टेड इन्क्रिज ग्रीन टाइम निकाल्नु पर्यो। इन्क्रिज ग्रीन टाइम निकालेपछि अब त्यो ग्रीन टाइम युज गरेर ए को युज गरेर है, फेरि बी को होइन
जसलाई इन्क्रिज गर्यौँ त्यसको आधारमा चाहिँ हामीले साइकल लेन्थ निकाल्छौँ। त्यो साइकल लेन्थ अब ट्याक्कै आएको भयो यहाँबाट पर्थेन। अब पोइन्टमा आएपछि यसलाई बढायौँ, बढाएपछि फेरि के गर्नु पर्यो त दुईवटा एडजस्टमेन्ट गर्नु पर्यो। यहाँसम्म यो भने के भयो त गाडीहरूको भयो। अब पेडेस्ट्रियन सिग्नलको पनि गर्न पर्यो। अब पेडेस्ट्रियनको लागि के हुन्छ भन्दा अब अगाडि निकालेकै भ्यालुहरू राख्ने, जुन हामीले फाइनलमा यो करेक्टेड रेट टाइम निकालेछौँ। यो रेट टाइमबाट चाहिँ भ्यालु निस्किन्छ। के हुन्छ भन्दा अब यो रोडमा अब यहाँनिर पेडेस्ट्रियन सिग्नल एट एमा, ए भन्ने सिग्नलमा जस्तै अघिको रेट टाइम हुन्थ्यो भने पेडेस्ट्रियनको लागि डु नट वाक पिरियड हुन्छ। डु नट वाक पिरियड फर रोड। अब यो यहाँबाट चाहिँ पेडेस्ट्रियनहरू उता क्रस नगर्ने टाइम भनेको के हो त यहाँ ग्रिन टाइम हुनु। यहाँ ग्रिन टाइम हुनु भनेको यसरी गाडी गइरहनु हुनु, यहाँ रेड टाइम हुने हो भनेपछि यो पेडेस्ट्रियन सिग्नल एट ए को डु नट वाक पिरियड भनेको चाहिँ बी को रेड टाइमसँग इक्वल हुने रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन? फेरि हेर्नुहोस्, ए भन्ने सिग्नलमा डु नट वाक हुनु भनेको यहाँ गाडी हिँड्नु हो। यहाँ गाडी हिँड्नु भनेको यहाँ गाडी हिँडेपछि त यहाँ रोकिनु पऱ्यो यताबाट साइडमा। ए को लागि बी को रेट टाइम। अब फेरि बीबाट क्रस हुन छ भने डु नट वाक एट बी भयो भने यहाँ डु नट वाक हुनु भनेको यहाँ गाडी हिँडिरहेछ। यहाँ गाडी हिँडिरहेछ भनेको मतलब के हो त यहाँ स्टप छ अनि चाहिँ यहाँको रेट टाइम हाल्नु पर्यो। त्यही भएर बीको लागि डु नट वाक ए को रेट टाइमसँग इक्वल हुन्छ, ए को लागि चाहिँ बी को रेट टाइमसँग इक्वल हुन्छ। त्यही भएर यो कतिको बुझ्नुभयो है? यो राम्रोसँग हेर्नुहोस्, यहाँ मान्छे नहिँड्नु भनेको मतलब यहाँ गाडी हिँडिरहेको छ। यहाँ गाडी हिँडेको मतलब यहाँ त हिँड्दैन, मतलब यसको चाहिँ र यसको के भयो त टाइम पिरियडको। पेडेस्ट्रियनको डु नट वाक भनेको बी को रेट टाइम भयो। अब यो निस्केपछि यो निकालेको बुझ्नुभएको भए अब चाहिँ सबै सजिलो छ। यो बुझ्नुहोस्, यो मेन। यो बुझिसकेपछि चाहिँ पेडेस्ट्रियन क्लियरेन्स टाइम जुन हामीले फर्स्ट स्टेपमा निकालेछौँ यो डिस्टेन्स भेलोसिटीबाट यो आइसक्यो। अब हाम्रो टोटल साइकल फर पेडेस्ट्रियन भनेको के हुन्छ भन्दा वाक पिरियड, डु नट वाक र क्लियरेन्स टाइम। अघिको रेड ग्रिन एम्बर भने जस्तै अब यसमा के भयो त वाक पिरियड, डु नट वाक पिरियड र क्लियरेन्स टाइम भयो। अब वाक पिरियड निकाल्नको लागि हामीसँग डु नट वाक आइसक्यो, क्लियरेन्स इन्टरभल पनि आइसक्यो। टोटल साइकल लेन्थ भनेको जुन अगाडिको साइकल लेन्थ थियो त्यही 45, त्यही नै युज गर्ने हो। त्यही नै युज गर्दाखेरि के आयो त यसमा सब्ट्र्याक्ट गर्दाखेरि 7.69, बीको लागि पनि 45 नै युज गर्ने हो। ग्रेटरवाला ग्रिन टाइम हालेर निकालेको यो 45 सेकेन्ड, त्यही नै युज गर्न पर्यो। डु नट वाक आयो। अब यति आइसकेपछि वाक पिरियड पनि आयो, डु नट वाक पनि आयो। यो पेडेस्ट्रियनको सक्यो। अब हाम्रो फेज डायग्राम बनाउनु मात्रै हो। फेज डायग्राम बनाउन खासै त्यस्तो गाह्रो छैन। फेज डायग्राम भनेको के हो त सुरुमा ग्रिन टाइमबाट स्टार्ट गर्नुहोस्। ग्रिन टाइम अफ ए, रोड ए को यहाँनिरको ग्रिन टाइम कति निकालेछौँ त रोड ए को लागि 21.81 टाइम। एम्बर टाइम त 3 दिएकै छ अनि रेट टाइम कति निकाल्यौँ त करेक्टेड गरेर 20.32 सेकेन्ड, यो 20.32 सेकेन्ड। अब रोड एमा ग्रिन टाइम हुनु भनेको रोड बीमा चाहिँ वाक टाइम हो। अघि भर्खर मैले भन्थेँ, कतिको बुझ्नुभयो? एमा ग्रिन टाइम हिँड्नु भनेको यहाँ गाडी हिँड्नु भनेको बीमा पेडेस्ट्रियन वाक गर्नु हो नि, किनभने यहाँ गाडी हिँड्नेपछि यहाँको मान्छे हिँड्दैनन्, यहाँको मान्छे हिँड्छ नि त हैन। अघि जुन मैले यहाँनिर भने नि यो कन्सेप्ट, त्यही कन्सेप्ट हो यो। अब यहाँ ग्रिन टाइम हुनु भनेको यहाँ वाक टाइम, बीमा चाहिँ वाक टाइम हुनु। अब यसको वाक टाइम हामीले कति निकालेछौँ त बीको लागि 14.69 भयो। क्लियरेन्स इन्टरभल निकालेछौँ र यो निकाल्दाखेरि योसँग चाहिँ इक्वल हुनुपर्छ। यो चाहिँ अब तपाईँको ट्याक्कै फिक्सबाट गर्नुभयो भने चाहिँ मिल्छ। 23, 24.81 यहाँ 10, 24 भयो। पोइन्ट पछाडिको चाहिँ अलिकति इरर आएको छ। यदि तपाईँ ट्याक्कै फिक्समा राखेर गर्नुभयो भने चाहिँ यो चाहिँ के हुनुभयो सेम हुनु पऱ्यो, किनभने रोड ए को ग्रिन टाइम प्लस एम्बर टाइम भनेको पेडेस्ट्रियनको वाकिङ टाइम प्लस क्लियरेन्स टाइम हुन पऱ्यो नि त। अनि यसको रेड टाइम भनेको यसको डु नट वाक टाइम हुनु पऱ्यो। रोड एमा रेड टाइम हुनु भनेको रोड बीको लागि त डु नट वाक हुनु पऱ्यो हैन त। त्यही अनुसारले फेरि बीको लागि पनि त्यही सेम त्यही प्रोसिडर भ्यालु हाल्नुहोस् अनि निकाल्नुहोस्। तपाईँले कतिको बुझ्नुभयो? एकचोटिमा फेरि सुरुबाट एकचोटि म रिभ्यू गरिदिन्छु।
फर्स्टमा तपाईँले भेलोसिटीको फर्मुलाबाट क्लियरेन्स टाइम निकाल्नु, डिस्टेन्स बाई टाइमबाट क्लियरेन्स इन्टरभल निकाल्नुहोस्। क्लियरेन्स इन्टरभल निकालेपछि त्यसमा +7 गरेर इनिसियल के भयो त वाकिङ स्पिड जोडेर के भयो त यो निकालेको भ्यालु भनेको रेट टाइम भयो। रेट टाइम किनभने पेडेस्ट्रियनलाई हिँड्ने टाइम हो नि त, त्यो रेट टाइम निस्किन्छ। रेट टाइम निस्किसकेपछि अनि रेट टाइम इक्वल्स टु ग्रिन टाइम अफ बी प्लस एम्बर टाइम अफ बीबाट ग्रिन टाइम निकाल्नुहोस्। रेट टाइम र ग्रिन टाइम आउँछ। अनि फेरि ग्रिन टाइम आएपछि ग्रिन टाइमको करेक्सन गर्नुहोस्। अनि करेक्सन गरिसकेपछि टोटल साइकल लेन्थ निकाल्ने। टोटल साइकल लेन्थ यो करेक्टेड गरेर आएको जुन जिए ड्यास हुन्छ त्यो चाहिँ युज गरेर यो ग्रेटर आएको भ्यालु चाहिँ युज गरेर टोटल साइकल निकाल्ने। अब यो चाहिँ टोटल साइकल पोइन्टमा आयो भने चाहिँ त्यसलाई नियर इक्वल्स टु गरेर के गर्नु पर्यो त 45 यसरी होइन, ट्याक्कै एउटा फिक्स भ्यालु निकाल्नु पर्यो। अनि यो निकाल्दाखेरि जति हामीले बढाउँछौँ त्यसको चाहिँ करेक्सन गर्ने। पेडेस्ट्रियन क्लियरेन्स टाइम, अनि त्यसपछि इनिसियल वाकिङ स्पिड, अनि त्यसपछि ग्रिन टाइम निकाल्यो। ग्रिन टाइमपछि फेरि करेक्सन गर्यो। करेक्सन गरिसकेपछि टोटल साइकल लेन्थ करेक्सन गर्ने। जुन यहाँ आएको रेट टाइम छ त्यही रेट टाइमको आधारबाट के भयो त यसको रेट टाइम हुनु भनेको डु नट वाक एट ए भनेको यहाँ मान्छे नहिँड्नु भनेको यहाँ गाडी हिँड्नु, यहाँ गाडी हिँड्नु भनेको यहाँ रेट टाइम हुनु। यहाँ गाडी हिँड्दैन, यहाँ गाडी नहिँड्ने हो त्यो गाडीको चाहिँ रेट टाइम अफ बी हुने हो यहाँ होइन। यो निकाल्ने। यो निकालेपछि त क्लियरेन्स टाइम यो हामीले अगाडि निकालिसक्यौँ। अनि टोटल साइकल लेन्थ भनेको यो फर्मुलाबाट चाहिँ अनि तपाईँको आइहाल्यो वाक टाइम आइसकेपछि फेज डायग्राम बनाउने। आई होप यु अन्डरस्ट्यान्ड है। अब यति भनिसक्दाखेरि चाहिँ मैले 2-3 चोटि रिभिजनै गरिदिइसकेँ। तपाईँहरूले बुझ्नुभयो होला। थ्याङ्क यू। बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला।